नमस्कार, आज हामीले पार्ट टू सल्यानस्थान कीर्तिपुर पार्ट टू लिएर आएका छौँ। पुरै सल्यानस्थान परिक्रमा गर्ने क्रममा बाटाबाट देखिएको दृश्यलाई हामीले यस क्यामेरामा कैद गर्ने कोसिस गरेका छौँ। साह्रै सुन्दर देखिन्छ बाहिरको दृश्य। धेरै परिवर्तनहरू पनि भएका छन्। पहिला यो सबै जमिन खाली थियो, अहिले बिस्तार बिस्तार भरिएको छ। सबै यो नयाँ घरहरू निर्माण भएका छन्। 2072 सालको भूकम्प पश्चात बनेका यी सुन्दर घरहरू अत्यन्त आकर्षक देखिन्छन्। रङ्गी बिरङ्गी विभिन्न कलरका यी घरहरू देख्दाखेरि आनन्द आएको महसुस भएको छ। केही परिवर्तन अवश्य भएका छन् र केही सुधार गर्नुपर्ने अवश्य देखिएका छन्। यो अव्यवस्थित तार काहीँ काहीँ बाटामा खाल्टाखुल्टी हामी अहिले अगाडि बढ्दै जाँदा अवश्य देख्नेछौँ। यो हाम्रो कीर्तिपुर सल्यानस्थानको खनाल टोलमा रहेको शिवजीको मन्दिर हो। यहाँ सबै समुदायले पूजा अर्चना गर्ने गरिन्छ। यस मन्दिर परिसरमा बेला बेलामा दैनिक रूपमा नित्य पूजा हुने नै गरेको छ भने अन्य भक्तजन टाढा टाढा भक्तजनहरू आएर पनि यसमा आफ्नो भक्ति बढाइरहनु भएको छ। त्यस्तै गरी हामी अगाडि बढ्ने क्रममा छौँ। अगाडि बढ्दै बढ्दै अब हामी नजिकैको रहेको सल्यानस्थानमा रहेको एक मात्र विद्यालय सल्यानस्थान माभिकमा मावि छेउछाउ पुगिसकेका छौँ। अब यसभन्दा माथिल्लो सल्यानस्थान सुरु हुन्छ। यो बासाको झ्याङ हुँदै यो सल्यानस्थान स्कुल, यस्तै गरी यहाँ सम्पूर्ण हाम्रा आफ्ना बुवाहरू आमाहरू दाजुभाइ दिदीबहिनीहरूलाई हामीले देखिसक्यौँ। सबैजनालाई नमस्कार। हजुर, हामी अगाडि बढ्दैछौँ। हामी वान वे माक्लो सल्यानस्थान हुँदै प्रवेश गरिरहेका छौँ। कस्तो रमाइलो छ, माथि कुहिरोले ढकमक्क ढाकिएको छ। पानी पर्ला पर्ला जस्तो छ। बर्खाको समय थोरै घाम पनि लागिरहेको छ, पानी पर्ला पर्ला जस्तो छ। तैपनि कस्तो सुन्दर देखिएको छ बाहिरको दृश्य। अब हामी माथिल्लो सल्यानस्थान प्रवेश गरिसकेका छौँ। अत्यन्त सुन्दर धानहरू, स्पष्ट धानहरू छन्। यहाँ शिवजीको मन्दिर हामीले क्रस गरिसक्यौँ। कस्तो रमाइलो ग्रिनै ग्रिन, कस्तो हरियो देखिएको छ बाहिरको दृश्य। त्यस्तै गरी अब हामी ओह्रालो लाग्ने क्रममा छौँ। अब हामी एकैचोटि यो ओह्रालो पार गरेर ढल्पा कीर्तिपुर प्रवेश गर्नेछौँ। ढल्पा यो हाम्रो आजको यात्रा। पुरै सल्यानस्थान परिक्रमा गर्दै हिजो जहाँसम्म हामीले पुरा गरेका थियौँ भिडियो, त्यहाँभन्दा पछाडिको यो दृश्य पार्ट टू देखाइरहेका छौँ। अब हामी ओह्रालो झर्ने क्रममा छौँ र पारी कीर्तिपुर प्रवेश गरेपछि हाम्रो आजको यात्रा समाप्त हुनेछ। तेस्रो पार्ट कीर्तिपुरको तेस्रो कीर्तिपुर सल्यानस्थानको तेस्रो पार्ट लिएर फेरि पनि आउनेछु। यो हामीले मैले यो किन क्याप्चर गरेको भन्दा यो भोलि पर्सि हेर्न पनि रमाइलो हुन्छ। हाम्रो आफ्नो ठाउँको पहिचान पहिला पनि यसैगरी राखिएको थियो। अब यसभन्दा फेरि 10 वर्षपछि 20 वर्षपछि पनि कस्तो परिवर्तन भयो त भनेर हामीले तुलनात्मक रूपमा अध्ययन गर्न पनि पाउँछौँ। हाम्रा छोरा नातिले पनि देख्नुहुन्थ्यो, ए यति जमिन त बाँकी रहेछ भन्नुहुन्छ होला, बाँकी रहेछ त्यस बेला भन्नुहुन्छ होला। अब यसै गरी हामी कीर्तिपुर देखिरहेका छौँ सुन्दर दृश्य। धन्यवाद सबैजनालाई, भिडियोलाई पुरै हेरिदिनु भएको छ। हजुरहरू सबैप्रति हार्दिक आभार प्रकट गर्दछौँ। हामीले कुनै उद्देश्य राखेका छैनौँ, कुनै भ्यूको लागि पनि होइन, केहीको लागि पनि होइन। विभिन्न ठाउँको जहाँ जहाँ पुगिन्छ त्यहाँको अवलोकन गर्ने हो। अवलोकन गर्दै प्रविधिलाई अहिले सञ्चार माध्यमले अत्यन्त सुविधा दिएको छ, त्यसैको उपयोग गर्दैछौँ। विभिन्न ठाउँको जहाँ जहाँ गइन्छ त्यहीँको चाहिँ छोटा छोटा भिडियोहरू बनाउँदै देखाउने कोसिस गरेका छौँ। यो चाहिँ हाम्रो बिल्कुलै हाम्रो सल्यानस्थानको हो। अत्यन्त सुन्दर छ यो सल्यानस्थान। अब केही जग्गा
हामी अझै खाली ठाउँ देखेका छौँ। यो भोलिका दिनमा यो देख्न पाउनेछौँ या छैनौँ, पुरै भरिने छ भन्ने, पुरै भरिने छ सायद, अब त्यही यो खेतीयोग्य जमिन कहीँ बाँकी रहने छैन। आहा, कस्तो राम्रो देखिएको छ कीर्तिपुरमाथिको डाँडो। त्यस्तै गरी यतापट्टिको सल्यानस्थान स्कुल सबै हामी स्पष्टसँग देखिरहेका छौँ। यसो गर्दा गर्दै अब हामी ढल्पा पुग्न लागिसकेका छौँ। ढल्पाको छेउछाउमा छौँ हामी यतिखेर। ढल्पाको माथिल्लो पार्ट पनि त्यतिखेर केही थिएन। हाम्रो मेरो बिहे गरेको पनि आज 18 वर्ष भइसकेको छ। यस वर्ष 18 वर्षमा आउँदा यति धेरै यस्ता सुन्दर घरहरू थिएनन्। हाम्रा पुरातात्विक घरहरू थिए। अब ती घरहरू मात्र स्मरणमा मात्र रहनेछन्। ती घरहरू हामी देख्न कमै मात्र देख्न पाउनेछौँ। छोरी साथमा छिन्, उहाँकै च्यानल मार्फत हामीले हजुरहरूलाई देखाइरहेका छौँ। प्रदीप्ता दाहाल। त्यस्तै गरी हामी अगाडि बढ्दै क्रममा अब करिब करिब ढल्पा स्कुल पुग्न लागिसकेका छौँ। यति लामो भिडियोलाई पनि हजुरहरूले ध्यानपूर्वक हेरिदिनु भयो। हजुरहरू सबैप्रति हार्दिक आभार प्रकट गर्दै, ज जसले देखिरहनु भएको छ, जहाँ जहाँ बाटो निर्माण गर्नुपर्नेछ, बाटो बढाउनु पर्नेछ, जहाँ जहाँ पिच गर्नुपर्नेछ त्यो पनि सम्बन्धित निकायमा पुगोस्, र जहाँ जहाँ खाल्टाहरू देखिए ती पनि तत्काल पुर्याउन सहज वातावरण रहोस्, यातायात दोहोरो यातायात सञ्चालन हुन् अहिले हुन सकुन्। हामी अहिले 1 way क्रस गरिरहेका छौँ। दोहोरो रूपमा गाडीहरू आदान प्रदान हुन सकुन्। फुटपाथको व्यवस्था रहोस्, ढलको व्यवस्था होस्, तब मात्र अहिले रहेको सुन्दर कीर्तिपुर सल्यानस्थान अझ बढी सल्यानस्थान अझ सुन्दर हुनेछ। यी विभिन्न सुविधाहरू पक्कै पनि पाउने नै छौँ हामीले भन्ने आशा राखौँ। यतिखेर हामी ढल्पामा रहेको विश्व राष्ट्रिय विद्यालय क्रस गरेका छौँ। यसो गर्दै अब हामी ढल्पा चोकमा आइपुगेका छौँ। हस्त, धन्यवाद। अब यसभन्दा पछाडिका अन्य दृश्यहरू हामी अर्को पार्टमा देखाउनेछौँ। हस्त, धन्यवाद। यहाँहरू सबैलाई नमस्कार।